टपिक भइरहेको हामीले हिजो क्रेडिट टर्मको कति आई नम्बरसम्म गरेको थियो भन्नुस् त क्रेडिट टर्मको है क्रेडिट टर्म थियो नि एउटा यसमा हामीले जस्तै आई नम्बरमा हामीले नेट के भनेको थियौ नेट 30 दियो भने यहाँ क्रेडिट डेज कति हुन्छ टोटल क्रेडिट पिरियड अथवा क्रेडिट डेज मात्र कति थियो अरे 30 डेज थियो हैन त्यसपछि मैले सेकेन्डमा के भनेको थिएँ 2/10 नेट 30 दियो भने के हुन्छ भनेको थिएँ यहाँ हेर्नुस् त डिस्काउन्ट रेट कति हुन्छ अरे यसमा 2% कति पर्सेन्ट 2% हैन अनि डिस्काउन्ट पिरियड कति हुन्छ त यहाँ डिस्काउन्ट पिरियड आज मात्र जोइन हुनेलाई यो सजिलो होला है 10 डेज हुन्छ त्यही मैले थोरै रिभिज गरेको थिएँ अनि टोटल क्रेडिट डेज कति भयो त्यहाँ हेर्नुस् त क्रेडिट पिरियड कति भयो यहाँ क्रेडिट पिरियड कति भयो 30 डेज यदि तपाईले डिस्काउन्ट लिन चाहनु भएन भने 30 दिनमा के गर्नु पर्यो पे गर्नु पर्यो हैन अनि इनभॉइस भन्ने हो भने क्वेशनमा इनभॉइस भन्यो भने त्यो भनेको जहिले पनि क्रेडिट पर्चेज हुन्छ अनि इनभॉइस डेट भन्यो भने त्यो के हुन्छ अरे इनभॉइस डेट भन्यो भने त्यो क्रेडिट पर्चेज डेट कहिले किनेको त त्यो डेट हुन्छ है क्रेडिट ल मैले यिनीहरुलाई छोडे अब एउटा अर्को केस कहिलेकाहीँ नआउन सक्छ अहिलेसम्म आएको छैन आइदिन पनि सक्छ है यस्तो भनिदिन्छ हैन त 3/10 नेट 30 अनि ब्र्याकेटमा यस्तो इओएम ब्र्याकेटमा नभनेर यस्तो यही भनिदिन्छ इओएम भनिदिन्छ इओएम अनि ब्र्याकेटमा लेट INVOIC इनभॉइस डेट अक्टोबर 10 यस्तो भनिदियो पर्चेज चाहिँ कहिले गर्नु भएको रहेछ तपाईले अक्टोबरमा गर्नु भएको रहेछ है बुझिरहनु भएको छ नि पर्चेज कहिले गर्नु भएको रहेछ अक्टोबरमा हामी च्याप्टर 4 मा छौं है कर्पोरेट फाइनान्सको च्याप्टर 4 मा छौं सर्ट टर्म फाइनान्सिङको मैले अब डेली त्यो च्याप्टर 4 भनेर चाहिँ लेखिन माथे अब यहाँ हेर्नुस् त इनभॉइस डेट भनेको ले अक्टोबर 10 मा किनेको रहेछ यो इओएम भनेको नि इओएम भनेको अरु केही कुरा हैन एन्ड अफ मन्थ बाट मात्र के हुन्छ यो लागू हुन्छ भनेको या एन्ड अफ मन्थ हेर्नुस् त इनभॉइस डेट भनेको उले पर्चेज अक्टोबर 10 बाट गरे पनि कहिलेबाट मात्र लागू हुने भयो अक्टोबर 30 बाट मात्र लागू हुने भयो क्या अब यहाँ हेर्नुस् है क्रेडिट डेज सरी डिस्काउन्ट डेज कति हुन्छ भन्ने कुरा बुझ्नु पर्यो हामीले डिस्काउन्ट डेज कति हुने भयो यहाँ 10 डेज एउटा कुरा यहाँ यो 10 डेज त छदै छ नि यो कहिलेबाट मात्र लागू हुन्छ रे अक्टोबर 30 बाट लागू हुन्छ भने चाहिँ कहिले सम्म जाने भयो त सेप्टेम्बर 10 सम्म जाने भयो तर किनेको त कहिले छ त उले अक्टोबर 10 अनि अक्टोबर 10 टु 30 मा जाँदा त दिन कति भयो त हेर्नुस् त 10 भनेको यहाँ 20 दिन भयो उता 10 गरेर कति दिन भयो त डिस्काउन्ट डेज कति पायो त उले 30 डेज सम्म पायो कि पाएन यही कुरा सिकाउने हो एन्ड अफ मन्थमा बुझ्नु भयो कि भएन यो इओएम भन्ने के जस्तै यहाँ अक्टोबर 10 नभनेर कति भएको भए 20 भएको भए किन्यो कहिले अरे अक्टोबर 20 मा अक्टोबर 20 मा किन्यो भने त अझै यसको महिना जान त 10 दिन बाँकी छ नि हैन भनेपछि यो 10 दिनपछि मात्र लागू हुन्छ भनेपछि अब हेर्नुस् त 20 बाट अक्टोबर 20 बाट सेप्टेम्बर 10 मा जाँदा कति दिन हुन्छ त 10 + 10 20 डेज के हुन्छ त डिस्काउन्ट पिरियड अथवा डिस्काउन्ट डेज हुन्छ बुझ्नु भयो कि भएन बुझे सर हेर्नुस् है अहिले हामीले यहाँ 10 नै मानेका छौं मैले यहाँ के भनेको छु तपाईहरुलाई नर्मल्ली यो च्याप्टरमा सबै महिनालाई 30 दिन मान्नु होला सर म जनवरीलाई 31 मान्छु फेब्रुअरीलाई 28 मान्छु अनि मार्चलाई 30 मान्छु अप्रिललाई फेरि 31 मान्छु हो यस्तो भन्नुभयो भने यस्तो गर्न पनि पाइन्छ हैन अब त्यो गर्नु भने खाली झ्याउ हुन्छ क्या सबैलाई 30 मान्नु सजिलो हुन्छ है त्यो गर्न नपाइने भने हैन अनि डिस्काउन्ट त कति नै भइहाल्यो त यहाँ डिस्काउन्ट रेट त कति नै हुन्छ 3% हुन्छ कति दिन भित्र बुझाएपछि डिस्काउन्ट हुने भयो अब यहाँ 30 दिनमा हेर्नुस् त तर जम्मा 10 दिनको पिरियड 30 दिन कसरी भयो भने त छक्क पर्दिनु होला अक्टोबर हुने त्यो लास्टबाट मात्र लागू हुन्छ है अनि यहाँ क्रेडिट डेज कति होला भनिदिनुस् त मलाई
क्रेडिट डेज पनि त बढ्छ होला नि, किन्यो कहिले उले। यहाँ हेर्नुस्, फ्रम अक्टोबर 10 टु अर्को महिनाको लास्टसम्म हो नि त यो त। अब अक्टोबर पछि सेप्टेम्बर आउँदैन, सेप्टेम्बर 30 हुने भयो भनेपछि हेर्नुस् त, यसको 20 प्लस उताको 30 गरेर कति भयो त? 50 दिन भयो क्या। यो नबुझ्ने कोही हुनुहुन्छ मलाई सोध्नुहोस् प्लिज। किन्यो कहिले उले यसमा डिपेन्ड हुन्छ। ल एउटा म यहाँ इक्जाम्पल दिन्छु, तपाईले गर्नुभस्, त्यसपछि सक्नुभयो बुझ्छु मैले। अहिलेसम्म सोधेको छैन, 2 मार्क्समा सोधिदिन सक्छ क्या यस्तो टाइपको। सधैँ एउटै प्याटर्न दिन्छ भन्ने कहाँ हुन्छ त? 4/15 नेट 30 EOM आइडी भयो, इनभॉइस डेट 15 जनवरी। ल यहाँ के हुन्छ भनिदिनुस् मलाई, डिस्काउन्ट पिरियड अथवा डिस्काउन्ट डेज कति? 30 हुन्छ सर। हजुर 30 हुन्छ हैन? हेर्नुस् त यो जनवरी 15-30 बाट मात्र लागू हुन्छ भनेपछि उले कहिले हेर्नुस् त, फ्रम जनवरी कतिमा छ त? 15 छ। 15 हेर्नुस् त, अब यो लास्टबाट मात्र लागू हुन्छ भने जनवरी लास्टबाट यो अर्को पुग्दा कति? फेब्रुअरी 15 हुने भयो भनेपछि फ्रम जनवरी 15 भनेपछि यताको 15 दिन भयो, उताको 15 दिन भयो हैन? 30 डेज भयो। क्रेडिट डेज कति हुन्छ? क्रेडिट पिरियड उधारो दिन कति हुन्छ? फ्रम जनवरी टु जनवरी 15 टु फेब्रुअरी। फेब्रुअरी यहाँ 28 हुन्छ खासमा है, मैले सबैलाई 30 मान्ने भनेको छु। फेरि कहाँबाट लेखे नभन्नु होला नि। यो 15 भयो हैन? उताको 30 कति? 45 डेज भयो। डिस्काउन्ट त कति नै हुने त? 4% हुने। कहिलेसम्म बुझाएपछि? 30 दिन भित्र बुझाएपछि है सर। फेब्रुअरीलाई 28 मानेर गर्दा पनि हुन्छ है। तपाईले फेब्रुअरीलाई 28 मान्नु भयो भने जनवरीलाई 31 मान्नु पर्छ, मार्चलाई फेरि कति मान्नु पर्यो? 30 मान्नु पर्यो, अप्रिललाई 31, मेलाई 30, यसरी मुट्की गर्ने। जनवरी हेर्नुस् त, यहाँ यो यसमा पर्यो भने जनवरी, खाल्डोमा पर्यो, सरी योमा पर्यो भने 31, खाल्डोमा पर्यो भने 30, एमा पर्यो भने 31, खाल्डोमा पर्यो भने 30, एमा पर्यो भने 31, यसरी क्या। जनवरी फेब्रुअरी हेर्नुस् त, जनवरी 31 को भयो, फेरि फेब्रुअरी अब 30 को हुँदैन, जहिले पनि 28 हुन्छ। फेरि मार्च 31 को भयो, अप्रिल 30 को भयो, जुन 31 को भयो, जुन पछि जुलाई 30 को भयो, अगस्त 31 को भयो, अगस्त पछि फेरि सेप्टेम्बर 31 को भयो, अक्टोबर 30 को भयो, नोभेम्बर 31 को भयो, डिसेम्बर 30 को भयो, यसरी क्या है। त्यसरी खाली किन झ्याउ गर्नुहुन्छ भनेको, सबैलाई 30 मान्नु भने सजिलो भइहाल्यो नि। हामीले टाइम कम छ, यसबाट जाने हो क्या सर। हजुर क्रेडिट पिरियडको भन्दिनु भनेको मेटिहाल्नु भयो। क्रेडिट पिरियड कति भयो हेर्नुस् त, 15 दिन त्यताको भयो, 30 दिन उताको भयो, 45 दिन भयो। माथिको मेटबाट मैले त ल एउटा अर्को लास्ट हो यसमा, त्यसपछि सकिन्छ। जस्तै 2/10 भन्यो, नेट 30, सबै त्यही लेखिरहनु भएको छ नभन्नुलाई। याम ओ याम मम इनभॉइस डेट अप्रिल 6, एमओएम भनेको मिडल अफ मन्थ है, मिडल अफ मन्थ, यो भनेको एमओएम भयो। अब हेर्नुस् त, एउटा महिनामा कति, यहाँ हेर्नुस् है, यहाँदेखि यहाँ हाम्रो एउटा महिना भयो मानौ, यहाँदेखि यहाँ अर्को महिना भयो। जस्तै यहाँ 1, यो अप्रिलकै कुरा गरौँ न है, एपिआरआइएल अप्रिल, यो अप्रिलको 30 माने मैले। अप्रिल पछि के आउँछ? मे आउँछ हैन? यो मे 1 भयो, यहाँ मेको कति भयो? 30 भयो हैन? हेर्नुस् त, हरेकको 15 त आउँछ होला नि यहाँ। यो अप्रिल कति भयो? 15। यो मेको कति भयो यहाँनिर?
यो गरेको बुझ्नु भएको छ नि हैन बीच बीचको गरेको क्या मिडल अफ मन्थ भने त्यही हैन भने बीचमा भन्ने हुन्छ नि यो बीचको गरे अब यहाँ हेर्नुस् त किन्यो कहिले अरे उसले अप्रिल 6 मा अप्रिल 6 मा किनोस् कि 7 मा किनोस् मतलब भएन यो कहिलेबाट मात्र लागु हुने हो उसको कहिलेबाट मात्र लागु हुन्छ कहिलेबाट मात्र लागु हुन्छ अप्रिल अप्रिल 15 हो अप्रिल 15 बाट लागु हुन्छ यहाँ हेर्नुस् है अब यहाँ जान्ने कुरा यहाँ हो डिस्काउन्ट डेज कति भयो भन्ने कुरा हो के डिस्काउन्ट डेज यहाँ हेर्नुस् है कहिलेबाट यहाँ हेर्नुस् है किनेको त लेख्नु पर्यो नि त कहिले किन्यो ले फ्रम अप्रिल कतिबाट किन्यो 6 बाट किन्यो प्लस अथवा 2 यहाँ हेर्नुस् है यहाँ अब अप्रिल 15 बाट हामीले कति दिन जानु पर्यो 10 दिन जानु पर्यो कि पर्यो नि 10 दिन मात्र डिस्काउन्ट छ जानु पर्यो कि पर्यो न पर्यो 15 बाट 10 दिन जाँदा कति हुन्छ होला 25 यहाँ हेर्नुस् त अब 6 बाट हेर्नुस् त यो 6 यो 15 मा जाँदा 6 भने कति भयो 6 बाट 15 जाँदा 9 दिन हुन्छ 9 प्लस यो पछाडीको जोड दिनुस् 10 कति भयो 19 दिन भयो 19 दिन के पाएको रहेछ त्यहाँ डिस्काउन्ट पिरियड भयो बुझ्नु भयो कि भएन प्लिज बुझ्यो म अझ मेटर सुरुबाट भनिदिन्छु नबुझ्या भएपछि भनिदिनुस् है अनि यहाँ हेर्नुस् त डिस्काउन्ट डेज 19 भयो भने डिस्काउन्ट पिरियड कति हुन्छ होला अनि सरी डिस्काउन्ट पिरियड भन्छु क्रेडिट पिरियड है डिस्काउन्ट डेज र डिस्काउन्ट पिरियड र डिस्काउन्ट डेज भने त एउटै भइहाल्यो क्रेडिट पिरियड सीपी हेर्नुस् त किन्यो कहिले अप्रिल 6 टु यहाँ हेर्नुस् है यो 15 बाट मात्र लागु हुन्छ भने चाहिँ अब 1 महिना पुग्न त अर्कोको 15 पुग्नु पर्ला नि हैन कहाँसम्म पुग्नु पर्यो त मे 15 सम्म पुग्नु पर्यो कि भने यो कति भयो यताको यहाँदेखि 15 जाँदा कति थियो 9 प्लस 30 हो नि 39 दिन नर्मल डेजमा 9 दिन मात्र थप्या त हो नि नर्मल डेज 1 महिना हो 1 दिनमा कति 9 दिन थपियो अनि डिस्काउन्ट भनेको कति हो 2% हो कहिलेसम्म बुझायो भने पैसा 19 दिन भित्र इनभोइस डेट भनेको पर्चेज डेट हो इनभोइस मात्र भन्यो भने पर्चेज अमाउन्ट हुन्छ क्रेडिटमा म तपाईलाई एउटा गर्न दिन्छु त्यसपछि यसको सकिन्छ त्यसपछि आज एउटा एक्जाम्पल पनि गर्छु यसको है मैले तपाईलाई एउटा दिएँ यसको 3/15 नेट 30 MOM invoice date December 20 ल बनाउनुस् मलाई एउटा निकाल्नुस् डिस्काउन्ट डेज अथवा डिस्काउन्ट पिरियड निकाल्नुस् क्रेडिट पिरियड डिस्काउन्ट रेट त 3% हो नि सबैलाई थाहा छ ल निकाल्नुस् यो कति हुन्छ यो मैले लेखिदिएँ 3%। ल छिटो भनिहाल्नुस् त मलाई यति टाइम लाउनु भयो भने त बर्बाद भइहाल्यो नि छिटो भनिदिनुस् प्लिज तपाईले त्यो साना साना कुराहरु मैले भनेर आउँछु नि त्यो नेपालीमा पनि ट्यापको टिपोट गर्नु होला के पोइन्टहरु सजिलो हुन्छ भएन किन्यो कहिले डिसेम्बर 20 मा भने कति आयो भनिदिनुस् त एकजनाले मलाई
कति आयो हो कोही छैन यहाँ माइकालाल सर गुड एकचोटि भनिदिनु न मैले बुझेन के बुझ्नु भएन मैले अघि हजुर। सोधे हैन त्यो डिस्काउन्ट यहाँ मिडल अफ मन्थ भन्यो भने हरेक 15 महिनापछि मात्र हामीले क्याल्कुलेट अब यो डिसेम्बर 20 मा अहिले के गरेछ किनेको छ यहाँ हेर्नुस् है अब यहाँ डिसेम्बर 1 हुन्छ नि यसमा यहाँ कति हुन्छ यो डिसेम्बर कति हुन्छ यो 15 हुन्छ खै त बोल्या यहाँ डिसेम्बर कति हुन्छ लास्टमा 30 हुँदैन अनि यहाँ पछि जनवरी के आयो 1 आयो यहाँ पछि फेरि जनवरी कति आउँछ बीचमा कति आउँछ भने के 15 फेरि तपाईले जनवरी 2 3 4 5 आउँछ नभन्नु होला के यहाँ जनवरी कति आयो नर्मल 30 महिनामा 30 दिनको मात्र महिना मान्नुस् भने हो सबैले किन्यो कहिले हो यो हेर्नुस् त मिडल अफ मन्थ यो सरी मिडल अफ हेर्नुस् त मन्थको डेज कटिसकेको छ कि छैन यो 20 भने त यहाँ बीचमा किन्यो नि यसले यहाँ बीचमा किन्यो कि किनेन खै बोले बीचमा किन्यो नि हैन हजुर सर भनेपछि यसले हेर्नुस् त यो लागू हुने पिरियड भन्दा पछि किन्यो क्या अब यहाँबाट यसको लागू हुँदैन डिसेम्बर 30 बाट लागू हुन्छ क्या भनेपछि हेर्नुस् त कहिलेबाट लागू हुने भयो यो हाम्रो किनेको कहिले हो फ्रम डिसेम्बर 22 अब हेर्नुस् है अब लागू कहिलेबाट मात्र हुन्छ अरे यो डिसेम्बर लास्टबाट हुन्छ भनेपछि 10-15 दिन पुग्न त कति चाहियो त हामीलाई जनवरी कति 15 क्या भनेपछि हेर्नुस् त यहाँबाट यसको 20 बाट यो 30 मा पुग्न कति लाग्छ 5 दिन लाग्यो 5 + 15 भनेपछि 20 दिनको पायो के यसले यो 20 दिन पायो भने चाहिँ क्रेडिट पिरियड कति भयो त डिसेम्बर 20 बाट जनवरी 30 पुग्न कति हुन्छ बर्बाद भइयो नि यो 10 हुन्छ होला नि का 5 हुन्छ डिसेम्बरबाट जनवरी 30 सम्म त 10 हुन्छ नि हैन 25 भयो यो अनि यहाँ चाहिँ हेर्नुस् त क्रेडिट पिरियड डिसेम्बर 22 अर्को जनवरीको लास्ट सम्म पाउने हो यो कति भयो 30 + 20 50 दिन हुन्छ 30 + 20 20 गरेर आछ 20 भनेको यहाँ 10 10 + 40 दिन हुने भयो जनवरी डिसेम्बर 20 बाट जनवरी 30 पुग्न त कति हुन्छ डिसेम्बरको 30 सम्म 10 दिन भयो जनवरीको 30 हो 30 र 10 40 भयो क्या है अनि डिस्काउन्ट रेट त कति नै हो त यहाँ 3% हो बुझ्नु भएन अझ भन्नुस् त म भनिदिन्छु डिस्काउन्ट हेर्नुस् त यसले किन्यो कहिले त्यसमा ध्यान दिनु होला के जस्तै यसले कहिले किनेको भए डिसेम्बर ल उतिमा किनेको भए 5 मा किनेको भए डिसेम्बर 5 मा किन्यो भने यो मिडल अफ मन्थ गएको छ गएको छ कि छैन 10 दिन रह्यो भनेपछि अब लागु त यहाँबाट मात्र हुने हो भने चाहिँ अगाडिको 10 दिनलाई जोड्नु पर्यो कि परेन हामीले यो त फाइदा भयो नि त 10 दिन यो 10 दिनलाई जोड्नु पर्यो अब यसपछिको 15 दिन यसपछि 15 दिन डिस्काउन्ट पाउँछ भने चाहिँ डिसेम्बर कतिसम्म पाउँछ 30 सम्म पाउँछ भनेपछि हेर्नुस् त 10 + यो 15 जोडेर कति भयो त यहाँ डिस्काउन्ट डेज 25 डेज भयो क्या अनि यो 25 भयो भने क्रेडिट पिरियड यो 30 मा 10 जोडिने त हो नि हैन 40 दिन भयो बुझ्नु भयो यसो कापी समाउनु होला केर्नु होला क्या बुझ्नु भएन भने अर्को युएम र यामयामको नगर्दा पनि भयो बुझ्नु भएन हैन बुझ्नु भयो एकचोटि फेरि भिडियो हेर्नु होला बुझ्नु भएन भने नगर्दा पनि हुन्छ यो एक्जाममा आउने प्रोबेबिलिटी छ भनेर मात्र मैले भनेको त्यो हिजोको चाहिँ जान्नु होला नेट वाला दिएको है के भन्दिम त अब कस्ट अफ ट्रेड क्रेडिट भनेर लेख्नु छ अर्को पोइन्ट हिजोको फर्मुलाहरु चाहिँ सम्झिनु होला है म फर्मुला सम्झाउन भन्छु त्यही फर्मुलाबाट यहाँ अरु फर्मुला बन्छ क्या त्यही फर्मुला आउँदैन नि यादमा त्यही फर्मुलाको मोडिफाई भर्जनमा हामीले अहिले फर्मुला बनाउनु पर्छ कस्ट अफ ट्रेड क्रेडिट भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो कस्ट अफ ट्रेड क्रेडिट भनेको तपाईले डिस्काउन्ट लिनुभयो भने यो हामी एक्जिस्ट हुँदैन अथवा यो लागू हुँदैन भनेको कस्ट अफ ट्रेड क्रेडिट तपाईले डिस्काउन्ट लिनुभयो डिस्काउन्ट पिरियडमा पेमेन्ट गर्नुभयो र डिस्काउन्ट लिनुभयो भने यो कस्ट अफ ट्रेड क्रेडिट लागू हुँदैन है कस्ट अफ ट्रेड क्रेडिट डज नट एक्जिस्ट डिस्काउन्ट इज नट अफर्ड यदि डिस्काउन्ट अफर गरिएको छैन भने यो कस्ट अफ ट्रेड क्रेडिट एक्जिस्ट हुँदैन अथवा लागू नै हुँदैन नि
डिस्काउन्टै छैन भने कस्ट अफ ट्रेड क्रेडिट आउँदैन भनेको क्या। लेख्नुस् त पोइन्टहरु लेख्दै जानुस्। कस्ट अफ ट्रेड क्रेडिट यो च्याप्टरलाई हैन कर्पोरेटको तपाईले सजिलो मान्नु भने सजिलो हुन्छ, नत्र यो कर्पोरेट भरिकै गाह्रो च्याप्टर हो है। तपाईले त्यही भएर एकदम अलि मेहनत त गर्नै पर्छ। कस्ट अफ ट्रेड क्रेडिट डज नट एक्जिस्ट EXIST है, एक्जिस्ट डिस्काउन्ट इज नट अफर्ड। यदि डिस्काउन्ट दिएको छैन भने डिस्काउन्ट इज नट अफर्ड, OFFERRED अफर्ड। कस्ट अफ ट्रेड क्रेडिट डिस्काउन्ट नै दिएको छैन भने, अब तपाईँ बुझ्नको लागि तल लेखिदिनु होला, डिस्काउन्ट नै दिएको छैन भने कस्ट अफ ट्रेड क्रेडिट अफर्ड हुँदैन अथवा यो लागू हुँदैन भनेको है। अब अर्को लेख्नुस् त, डिस्काउन्ट लियो भने पनि यो लागू हुँदैन है। कस्ट अफ ट्रेड क्रेडिट न्युमेरिकलमा चाहिन्छ है यो कुराहरु। कस्ट अफ ट्रेड क्रेडिट does not exist if discount token। डिस्काउन्ट लियो भने TAKEN टेकन भनेको डिस्काउन्ट लिनु भयो भने पनि यो के हुँदैन, लागू हुँदैन भनेको। डिस्काउन्ट लिनु भयो भने पनि यो TAKEN हो है, लागू हुँदैन। यो लिनु भनेको पेमेन्ट कहिले गर्नु हो त, पेमेन्ट विदिन डिस्काउन्ट पिरियड। डिस्काउन्ट पिरियडमा तपाईले के गर्नु हो त, पैसा तिर्नु हो नि त डिस्काउन्ट लिनु भनेको त हैन। पेमेन्ट गर्नुभयो भने डिस्काउन्ट पाइन्छ त डिस्काउन्ट पिरियडमा। अघि जस्तै हामीले 10 दिन 15 दिन निकाल्थ्यौ नि त डिस्काउन्ट पिरियड हो, त्यो दिन भित्र तिर्यो भने चाहिँ कस्ट अफ ट्रेड क्रेडिट निकाल्नु परेन क्या। कस्ट अफ ट्रेड एक्जिस्ट हुँदैन अथवा डज नट एक्जिस्ट भनेर लेखिदिने। अब कतिखेर एक्जिस्ट हुन्छ भन्ने कुरा लेख्नु। कस्ट अफ, यो पोइन्टहरु जान्नु पर्छ है हिसाब गर्दा। कस्ट अफ ट्रेड क्रेडिट EXIST exist if cost of trade credit exists if discount is offered। तपाईले डिस्काउन्ट चाहिँ अफर गरेको छ। कस्ट अफ ट्रेड क्रेडिट लागू हुन्छ, तपाईले चाहिँ डिस्काउन्ट के गर्यो अरे, अफर गर्यो, तर तपाईले के गर्नु भएन, बट नट टोकन, तपाईले लिनु भएन। डिस्काउन्ट चाहिँ अफर गर्यो तर तपाईले लिनु भएन। जस्तै डिस्काउन्ट 10 दिन पिरियड थियो, तपाईले पेमेन्ट कहिले गर्नुभयो, 30 दिनमा गर्नुभयो। डिस्काउन्ट पाउनुहुन्छ त तपाईले, यहाँ अफर त हो नि यो गरेको, तर पाउनु भएन। पाउनु भएन भने अब कस्ट ट्रेड क्रेडिट के गर्नु पर्यो त, निकाल्नु पर्यो। ओके, समग्रमा के भन्नु पर्दा भने, समग्रमा भन्ने हो भने क्वेशनमा हामीलाई डिस्काउन्ट पिरियड दिएको छैन र यदि डिस्काउन्ट लिएको छ भने कस्ट अफ ट्रेड क्रेडिट निकाल्नु कुनै औचित्य हुँदैन अथवा निकाल्नै परेन। तर डिस्काउन्ट दिएको छ, डिस्काउन्ट लिएन भने कति अपर्च्युनिटी गुमायो त, त्यो कस्ट हामीले क्याल्कुलेसन गर्नुपर्छ। जस्तै हेर्नुस् न, तपाईले 10% डिस्काउन्ट दियो, तपाईले यो लिनु भएन भने तपाईले यहाँ त अपर्च्युनिटी त गुमाउनु भयो नि त। अपर्च्युनिटी गुमाउनु भयो कि भएन, कति % कस्ट अपर्च्युनिटी गुमाउनु भयो त हो, त्यही कुरा क्याल्कुलेट गर्ने भनेको के हो त हामीले यहाँ। ल अब सानो फर्मुला, त्यसपछि एउटा एक्जाम्पल आउँछ अनि आजको लागि यो सकिन्छ। ल हेर्नुस् त फर्मुला, मैले एउटालाई सोध्छु है। पिरियोडिक कस्ट रेट हामीले कसरी निकालेको थियो हिजो, पिरियोडिक रेट कसरी निकालेको थियो हामीले, एकजनाले भन्नुस् त पिरियोडिक रेट कसरी निकालेको थियो हामीले। एनुअल रेट अफ कम्पाउन्डिङ हो, अब त्यो एनुअल रेटलाई सब भुल्नुस्, यहाँ के लेख्नु पर्यो, पर्सेन्टेज डिस्काउन्ट। यहाँ त डिस्काउन्टको कुरा आछ नि हैन, 100 माइनस पर्सेन्टेज डिस्काउन्ट।
बुझ्नुभयो कति पर्सेन्ट डिस्काउन्ट छ त 2% भएपछि 2 लेख्नु पर्यो माथि 2/100 माइनस 2 कति भयो त यो कस्ट आउँछ पिरियोडिक कस्ट यो अहिले निकाल्नु परेन क्या यो पिरियोडिक कस्ट मात्र निकाल्न तपाईलाई रेट सोध्दैन यो तपाईले पिरियोडिक कस्ट रेटको ठाउँमा कति राख्नु पर्यो अब यहाँ डिस्काउन्ट पर्सेन्ट डिवाइडेड 100 माइनस डिस्काउन्ट पर्सेन्ट गर्नु पर्यो ओके अनि अब एनुअल पर्सेन्टेज कस्ट यहाँ हेर्नुस् त सेकेन्डमा एनुअल पर्सेन्टेज कस्ट सेकेन्ड हो है आई एनुअल पर्सेन्टेज COST कस्ट यसलाई हामी सर्टकटमा एपीसी भन्छौँ है एनुअल पर्सेन्टेज कस्ट हिजो हामीले के गरेका थियौँ पिरियोडिक रेट इन्टु के गरेका थियौँ भनिदिनुस् त पिरियोडिक रेट इन्टु एम गरेका थियौँ नि हैन यही गरे हैन हो कि हैन हो यसको मोडिफाई भर्जन अब हामी माथि पिरियोडिक रेटको ठाउँमा कति लेख्यौँ त त्यही राख्नु पर्यो यहाँ के राख्यौँ हामीले पर्सेन्टेज डिस्काउन्ट राखेनौ डिवाइडेड 100 माइनस पर्सेन्टेज डिस्काउन्ट अब एमको ठाउँमा के राख्नु पर्यो थाहा छ एम भनेको कम्पाउन्डिङ पिरियड इन अ इयर हो अब यहाँ हेर्नुस् है एम को ठाउँमा डेज इन अ इयर कति हुन्छ त डेज इन अ इयरमा तपाईले पेमेन्ट कति डेजमा गर्नुभयो त पेमेन्ट गरेको डेज पेमेन्ट डेज माइनस के गर्नु पर्यो डिस्काउन्ट पिरियड हामीले त यहाँ के निकाल्ने एनुअल अपर्चुनिटी कस्ट निकाल्ने हो क्या त्यही भएर डेज इन अ इयर डिवाइडेड पेमेन्ट कति दिनमा गर्नुभयो त्यहीबाट डिस्काउन्ट पिरियड गर्नु एम को ठाउँमा यो राख्नु पर्यो क्या तपाईले एम को ठाउँमा के राख्नु पर्यो अरे डेज इन अ इयर पेमेन्ट डेज किनभने त्यहाँ क्रेडिट पिरियड पनि राख्न मिल्थ्यो होला भन्नु होला क्रेडिट पिरियड र पेमेन्ट डेज भनेको एउटै हुँदैन कहिलेकाहीँ क्रेडिट पिरियड भनेको 30 दिनको हुन्छ उले अटेरी हुन्छ नि त मान्छे त पैसा ढिला तिर्दिन्छ 40 दिनमा तिर्दियो भने त अनि त्यहाँ पेमेन्ट डेज 40 देखाउनु पर्यो नि त हामीले 40 राख्नु पर्यो हेर्नुस् त डेज इन अ इयर डिवाइडेड के गर्नु पर्यो अरे पेमेन्ट डेज माइनस डिस्काउन्ट पिरियड अथवा डिस्काउन्ट डेज लेख्दा पनि हुन्छ डिस्काउन्ट पिरियड कसैलाई कन्फ्युजन छ यो गरेको भन्नुस् एम को ठाउँमा के हुने भयो डेज इन अ इयरलाई के गर्दिनु पर्यो पेमेन्ट डेज माइनस डिस्काउन्ट पिरियड गर्दिने बुझ्नुभयो सर हजुर पेमेन्ट डेज भनेको सीपी हो त्यो क्रेडिट पिरियड हो त्यही त मैले भनिरहेको छु सीपी भनेको जस्तै तपाईको क्रेडिट पिरियड कति हुन्छ 30 दिन हुन्छ कस्टमरले सधैँ यो 30 दिनमा पेमेन्ट गर्छ भन्ने हुन्छ त उले 40 दिनमा पनि त पेमेन्ट गर्देला कहिलेकाहीँ 25 दिनमा गर्देला सर क्वेशनमा सीपी को गिभन हुन्छ हैन हजुर क्वेशनमा सीपी दिएकै सब दिन्छ यो दिएकै हुन्छ यो दिन्छ नदिएर कहाँ निकाल्न मिल्छ त नि दिएकै हुन्छ है ल अब हिजो मैले अर्को एउटा तेस्रो फर्मुला के लेखाएको थिएँ इफेक्टिभ एनुअल कस्ट होइन अथवा इफेक्टिभ एनुअल रेट हजुर सर भन न भन सर त्यो 2 नम्बरको फर्मुला जुन लेख्नु भएको छ एपीसी भनेर त्यसलाई हामीले यो डीपी डिवाइड बाइ हैन 100 माइनस डीपी इन्टु 360 डिवाइड बाइ सीपी माइनस डीपी गरे पनि हुन्छ हैन सर त्यो सर्टकटमा हुन्छ त्यो एब्रिभिएसन लेख्नको लागि माथि क्वेशनमा त्यो के हो सर्टकटमा लेखिदिने जस्तै पेमेन्ट डेजलाई पीडी भनेर देखाएको हुनु पर्यो डिस्काउन्ट पिरियडलाई डीपी लेखेको हुनु पर्यो डेज इन इयरलाई डीवाई लेखेको हुनु पर्यो माथि लेखेपछि पाइयो हैन डाइरेक्ट कमन एब्रिभिएसन गर्नुभयो भने मार्क्स काट्ने सम्भावना हुन्छ के त्यही भएर त्यस्तो नगर्ने इफेक्टिभ एनुअल कस्ट ईएआर अथवा ईएसी ल एकजनाले भन्नुस् त के लेखाएको थिए हिजो फर्मुला मैले 1 प्लस के लेखाएको थियौ पिरियोडिक रेटको पावर के गरेका थियौ एम -1 गरेका थिए नि अहिले नसार्नु होला है यो नसार्नु होला पिरियोडिक रेटको ठाउँमा अब के राख्नु पर्यो यो राख्नु पर्यो कि परेन यो एम को ठाउँमा के राख्नु पर्यो यो राख्नु पर्यो अलि ठुलो हुन्छ त्यही भएर यहाँ मैले नसार्नु भने पहिला यही कुरा म माथि सार्छु त्यसपछि एउटा एक्जाम्पल लेखिहालौं
टाइम सके पनि अर्को जोइन भएर पनि आज इक्जाम्पल चाहिँ गर्नुपर्छ एउटा है, नत्र बुझिँदैन कि गरेको केही थाहा हुँदैन। इफेक्टिभ एनुअल कस्ट इएसी लेखेँ ल मैले, अब तल लेखेको थिएँ नि अहिले इफेक्टिभ एनुअल कस्ट भनेर। फेरि इफेक्टिभ एनुअल पर्सेन्टेज कस्ट सबै पर्सेन्टमा हुन्छ है यो। फेरि तपाईहरु इएसी इफेक्टिभ एनुअल रेट भन्दा पनि हुन्छ यसलाई। फर्मुला हेर्नुस् त 1 प्लस पिरियोडिक रेट अरे, पिरियोडिक रेट भनेको पर्सेन्टेज डिस्काउन्ट अनि हल अपन के गर्नु पर्यो 100 माइनस पर्सेन्टेज डिस्काउन्ट। पिरियोडिक रेटको काम सकियो। अब यसको पावर के थियो m थियो। m भनेको के हो त नम्बर अफ कम्पाउन्ड इन अ इयर हैन डेज इन अ इयर। अब m को ठाउँमा डेज इन अ इयर यो राख्नु पर्यो के पेमेन्ट डेज माइनस डिस्काउन्ट डेज अथवा डिस्काउन्ट पिरियड माइनस के गर्नुपर्छ त 1 गर्नुपर्छ। मैले 1 ठुलो किन लेखेँ कसैले भन्नुस् त? सबैबाट यो 1 घटाउने हो क्या। हो सर है यो सबै क्याल्कुलेट गरिसकेपछि 1 घटाउने हो। ल एउटा एक्जाम्पल लेख्नुस् अनि क्लियर हुन्छ। एउटा एक्जाम्पल लेख्नुस्। सपोज योर फर्म invoice on invoice on 3/10 net 30. Suppose your firm invoice on 3/10 net 30 from suppliers. The total invoice is rupees 3 lakh लिख दिए is rupees 3 lakh. Find एक नम्बरमा लेख्नुस् find rupee discount if payment within 10 days. कति दिन भित्र पेमेन्ट गर्यो भने मात्र रुपी डिस्काउन्ट पाउँछ त? 10 दिन भित्र गर्यो भने पाउँदैन त? जस्तै 15 दिनमा गर्यो भने रुपैयाँ डिस्काउन्ट पाउँदैन। फेरि तपाईले 2 नम्बरमा लेख्नुस् यसैको एनुअल पर्सेन्टेज कस्ट if payment MAD made within 10 days. तीन नम्बरमा लेख्नुस् एनुअल पर्सेन्टेज कस्ट निकाल्नुस्। छिटो सार्नुस् है। एनुअल पर्सेन्टेज कस्ट and effective annual cost. effective annual cost. Annual cost if discount is not taken. ल 4 मा लेख्नुस् एनुअल पर्सेन्टेज कस्ट if payment made
if payment made after 50 days. After 50 days from invoice date. सर यो क्वेशनमा इन्भोइस डेट दिएको छैन भन्नु होला। यामोयाम र युएम को मात्र केस दियो भने इन्भोइस डेट दिनुपर्छ, अदरवाइज चाहिँदैन हामीलाई। बुझ्नु भयो नि? ल क्वेशन सबैको भयो? मलाई क्वेशन चाहिन्छ है भन्नु होला। क्वेशन सबैको भयो नि? भयो सर। ल क्वेशन सबैजनाको भयो। अब दुःख लाग्दो कुरा मिटिङ चाहिँ एन्ड हुने भयो क्या। ल केही छैन, रिजोइन हुनु होला है एन्ड भयो चाहिँ। 1 नम्बरमा के भने हेर्नुस्, सपोज योर फर्म इन्भोइस अन 3/10 नेट। यो भनेको क्रेडिट टर्म हो नि हैन, गिवन कुराहरु सारौं पहिला। क्रेडिट टर्म हामीले कति दियो? 3/10 नेट कति भनेको छ? 30 भनेको नि हैन। अर्को जोइन हुनु न, यो बीचमा खट्टिन्छ के मजा आउँदैन।